श्रेष्ठ गीत। यो बाइबलको एउटा प्रसिद्ध तर त्यति राम्ररी नबुझिएको पुस्तक हो। यसमा प्रेम कविताका 8 अध्यायहरू छन्। यसमा परिचय र निष्कर्ष भए पनि पुस्तकमा कुनै पनि प्रकारको ठोस साहित्यिक संरचना छैन, किनभने यो कविताहरूको संग्रह हो र यिनीहरू विच्छेदन वा अलग गर्नको लागि होइनन्। यो एक एकाइको रूपमा पढ्न र आनन्द लिनको लागि हो। पुस्तकको पहिलो पंक्तिले हामीलाई बताउँछ कि यो गीतहरूको पनि गीत हो, जुन पवित्रहरूको पवित्र वा राजाहरूको राजा भने जस्तै एक हिब्रू उपमा हो। यो सबैभन्दा श्रेष्ठ कुरा बताउने हिब्रू तरिका हो, त्यसैले यो सबै गीतहरू भन्दा श्रेष्ठ गीत हो। त्यसपछि हामीलाई पहिलो पंक्तिमा बताइएको छ कि श्रेष्ठ गीत सोलोमनको हो, जसको अर्थ उनी लेखक हुन्। आखिर उनकै नामले पुस्तक प्रारम्भ हुन्छ। तर तपाईले कविताहरू पढ्दै गर्दा यो पत्ता लगाउनुहुन्छ कि यसको मुख्य आवाज एक स्त्रीको हो, जसलाई प्यारी भनेर सम्बोधन गरिएको छ। अनि त्यहाँ पुरुषको आवाज पनि छ र यो सोलोमनको जस्तो लाग्दैन। सोलोमनलाई कविताहरूमा 2 पटक उल्लेख गरिएको छ, तर वक्ताको रूपमा होइन। अनि तपाईले स्वीकार गर्नै पर्छ कि यस पुस्तकको लेखकको रूपमा सोलोमनको नाम निकै अनौठो लाग्छ, किनकि उनका 700 पत्नीहरू थिए। श्रेष्ठ गीतका प्रेमीहरूको लागि भने तिनीहरू एकअर्काका लागि संसारमा उनीहरू मात्र छन्। यसैले सोलोमनको भन्नुको अर्थ सोलोमनको बुद्धिको परम्परा अनुसार हुन सक्छ। उनी आफ्नो बुद्धि, उनको कविता र जीवनको हरेक भागको बारेमा सिक्न खोज्ने उनको तृष्णाका लागि परिचित थिए र सोलोमन इस्राएलमा बुद्धि साहित्यको पिता बने। यसैले उनको परम्परालाई यहाँ प्रेम कविताहरूको यस्तो संग्रहको माध्यमबाट अगाडि बढाइएको छ, जसको विषय प्रेम र यौन इच्छाको मानवीय अनुभवको रहेको छ। प्रारम्भिक कविताले हामीलाई यस पुस्तकको मूल विषयवस्तुसँग परिचय गराउँछ। हामी एक जवान स्त्रीको आवाज सुन्छौं जो आफ्नो प्रेमीसँग रमाउँछिन्, जो एक गोठालो हुन्। अब तिनले अझै उनीसँग विवाह गरेकी छैनन्, तर यो स्पष्ट हुन्छ कि तिनीहरूले मगनी गरेका छन् र तिनीहरू एकसाथ हुन अझै प्रतीक्षा गर्न सक्दैनन्। परिचयबाट कविताहरूमा कहिले स्त्रीको त कहिले पुरुषको आवाज बारम्बार सुनिन्छ र यसमा कुनै पनि प्रकारको स्पष्ट अनुक्रम वा कथा बिना नै दृश्यहरू परिवर्तन हुन्छन्। कविताहरू यी सांगीतिक चक्रहरूमा घुमिरहन्छ र यसको मुख्य चित्रण र विचारहरूलाई बारम्बार दोहोर्याइएको र विकसित गरिएको छ। कविताहरूलाई एकताबद्ध गर्ने आधारभूत विषयवस्तुहरू मध्येको एक यो हो कि यस जोडीले एकअर्काको लागि तीव्र इच्छा राखेका छन्, जुन तिनीहरूले एकअर्कालाई निरन्तर खोजेको र भेट्टाएको कुराद्वारा व्यक्त गरिएको छ। प्रारम्भिक कवितापछि तिनीहरू अलग भएका छन्, तर एकअर्काको खोजीमा लागिरहन्छन्। अनि स्त्रीले बोलाउँछिन् वा उनी सपनाबाट बिउझिन्छन् वा आफ्नो प्रेमीलाई खोज्न जान्छन् र एक पटक भन्दा बढी तिनीहरूले एकअर्कालाई भेट्टाउनेछन् र तिनीहरूले अंगालो हाल्नेछन्। र त्यसपछि जब चीजहरू अलिकति उग्र हुन थाल्छन्, दृश्य अचानक समाप्त हुन्छ र नयाँ सुरु हुन्छ। तिनीहरू अलग हुन्छन्, एकअर्काको खोजीमा हिँड्छन् र यो यसरी नै अगाडि बढ्छ। अर्को दोहोरिएको विषय भनेको यस जोडीको एकअर्का प्रतिको शारीरिक आकर्षणको आनन्द हो। धेरै पटक तिनीहरूले रोकिन्छन् र यी विस्तृत रूपकहरूको प्रयोग गर्दै एकअर्काको वर्णन गर्छन्। अनि यहाँ यो जान्न धेरै उपयोगी छ कि हिब्रू कवितामा यी चित्रणहरू र रूपकहरू खास दृश्यगत होइनन्। यदि तपाईले रूपकहरूमा आधारित ती व्यक्तिहरूको तस्बिर बनाउने प्रयास गर्नुभयो भने तपाईले धेरै विचित्र परिणाम पाउनुहुनेछ। तपाईले केवल यी स्त्री र पुरुषसँग सम्बन्धित चित्रणहरूको अर्थलाई मनन गर्नुपर्छ। जसै तपाईले काव्य चक्रहरूलाई पढ्दै जानुहुन्छ, तब पाउनुहुन्छ कि तिनीहरूको इच्छा, आनन्द र आकर्षणमा तनाव बढिरहन्छ र यो घुमाउरो पुनरावृत्तिसँगै यौनिक प्रेमको रहस्य र यसको शक्तिमा ध्यान केन्द्रित गर्न काव्यात्मक तरिका हो। यो सबै निष्कर्षमा एकसाथ आउँछ, जसले रोकिएर यी कविताहरूको विषयलाई संक्षेपमा बताउँछ। प्रेम चाहिँ मृत्यु जस्तै प्रबल हुन्छ। यसको तृष्णा चिहान जस्तै हठी, त्यो कुनै पनि ज्वाला भन्दा पनि कडा दन्केको आगो झैं दन्किन्छ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैन। यदि मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। कविताले प्रेमको शक्ति र प्रबलतालाई उजागर गर्दछ कि कसरी यो सुन्दर तर खतरनाक दुवै छ। आगो जस्तै यदि दुरुपयोग गरियो भने प्रेमले मानिसहरूलाई नष्ट गर्न सक्छ, वा उचित प्रयोग गरियो भने यो जीवन दिने हुन सक्छ। अन्ततः प्रेमले पूर्ण रूपमा एकअर्कालाई जान्ने चाहना र तृष्णाको अतिरिक्त मानव अभिलाषालाई व्यक्त गर्दछ। प्रेम मानव जीवनमा सबैभन्दा उत्कृष्ट र रहस्यमय अनुभवहरू मध्ये एक हो र बाइबलको बुद्धिको परम्पराको एक भागको रूपमा यो पुस्तकले भन्छ कि यो परमेश्वरको उपहार हो। यसपछि सोलोमनको बारेमा एउटा अनौठो कविता छ, जहाँ उनले अघिल्लो कविताले भर्खरै असम्भव भनेको कुरा गर्न खोज्छन्, प्रेमलाई किन्न खोज्ने काम। अनि ती स्त्रीले सोलोमनको प्रस्तावलाई अस्वीकार गर्छिन्। अनि त्यसपछि पुस्तक पुरुष र स्त्रीसँग समाप्त हुन्छ, जो एकपटक फेरि अलग भएका छन् र एकअर्काको खोजीमा छन्। प्रेमीले उनलाई आवाज सुन्न बोलाउँछन्, प्रेमिकाले उनलाई आफ्नो साथ लाग्न आग्रह गर्छिन् र यसरी पुस्तक समाप्त हुन्छ, एकदम खुल्लम खुल्ला रूपमा टुङ्गिएको।
लागिको। तर यो प्रेम जस्तै छ जुन वास्तवमा कहिले समाप्त हुँदैन, किनकि प्रेममा आफ्नो प्रेमीको बारेमा जान्ने र खोज्ने इच्छा हुन्छ। यसैले साँचो प्रेमको कुनै अन्त हुँदैन, साथै न त यो पुस्तकको नै। अब इतिहासभरि नै श्रेष्ठ गीतले उठाएको ठूलो प्रश्न यो हो कि आखिर बाइबलमा यो प्रेम कविताले के गरिरहेको छ। इतिहासभरि यस पुस्तकको 3वटा मुख्य व्याख्याहरू भएका छन्। यहुदी परम्परामा यसलाई एक रूपकको रूपमा पढिएको छ, प्रत्येक चरित्रलाई एक चित्रणको रूपमा। यसैले स्त्री इस्रायल हुन् भने पुरुष परमेश्वर हुनुहुन्छ र तिनीहरूको प्रेम परमेश्वर र इस्रायल बीचको करारको चिन्ह हो, जुन तोराह दिइएको दिनमा सिनै पर्वतमा बाँधिएको थियो। यही विचार ख्रिस्टियन परम्परामा प्रवाहित भयो, तर चरित्रहरू भने बदलिए। त्यसैले यो ख्रिस्टको प्रेमको बारेमा हो जो उहाँका मानिसहरू अर्थात् मण्डली प्रति रहेको छ। अनि यो व्याख्या एफिसी 5मा पावलका शब्दहरूबाट प्रेरित भएको थियो कि एक ख्रिस्टियन पतिले आफ्नी पत्नीलाई गर्ने प्रेम ख्रिस्टले मण्डली प्रति गर्नुहुने प्रेमको चित्रण हो। अब चाखलाग्दो कुरा के छ भने गत 100 वर्षहरूमा मिस्र र बेबिलोनमा जो इस्रायलका प्राचीन छिमेकीहरू हुन्, त्यहाँ भएका पुरातात्विक खोजहरूले अनेक प्रकारका प्राचीन प्रेम कविताहरू फेला पारेको छ, जुन श्रेष्ठ गीतको भाषा र चित्रणसँग धेरै मिल्दोजुल्दो छ। हामी देख्छौं कि प्रेम कविता इस्रायलको सांस्कृतिक वातावरणको एक अर्थपूर्ण भाग थियो, जसले आज धेरै जसो विद्वानहरूलाई श्रेष्ठ गीतलाई त्यही रूपमा हेर्दछन् जुन यो पुस्तकले प्रस्तुत गरेको छ। इस्रायली प्रेम कविता जसले प्रेमको ईश्वरीय वरदानलाई प्रतिबिम्बित गर्दछ। तर यसको मतलब यो केवल प्राचीन प्रेम कविता मात्रै हो भन्ने अर्थ होइन। जब हामी यसलाई पुरानो करारको भागको रूपमा पढ्दछौं, तब अगाडि आउने कविताहरूको मुख्य विशेषता भनेको बगैँचाको चित्रणको अत्यधिक प्रयोग हो। यो उत्पत्तिको प्रारम्भिक अध्यायहरूमा अदनको बगैँचा र विवाहित जोडीहरू बीचको मनोरम दृश्यहरूको शक्तिशाली प्रतिध्वनिहरू हुन्। चित्रण यो हो कि पुरुष र स्त्री नाङ्गो र जोखिममा छन्, तर पनि तिनीहरू एकतामा छन् र एकअर्कासँग सुरक्षित छन्। यसले श्रेष्ठ गीतको पृष्ठभूमिको प्रतिध्वनि गर्दछ। यस्तो लाग्छ कि यी कविताहरूमा हामीले एक जोडीको प्रेमलाई देखिरहेका छौं, जसको सम्बन्ध स्वार्थ र पापले दाग लगाएको छैन। अन्ततः यो गीतले एक आशा दिन्छ कि हाम्रा आफ्नै सम्बन्धहरू प्राय स्वार्थले विकृत भए तापनि प्रेम एक उत्कृष्ट उपहार हो र यो हामीलाई अझ ठूलो कुरातर्फ औल्याउनको लागि हो, परमेश्वरको प्रेमको उपहारतर्फ, जुन एक दिन फैलिनेछ र उहाँको प्रिय संसारलाई रूपान्तरण गर्नुहुनेछ। अनि श्रेष्ठ गीतको पुस्तकमा भएका विषयहरू यी नै हुन्।